नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीले चाहिँ मल्टिप्लिकेसन, डिभिजन, सबट्र्याक्सन, एडिसन हामीले पढेको थियौं र कसरी गरिन्छ र तिनीहरूलाई गरिने प्रोसेस कस्तो हुन्छ भनेर हामीले सिकिसकेका थियौं र आज हामी मल्टिप्लिकेसन फेरि दोहोऱ्याउने छौं। ल सुरु गरौँ 1 बाट। 1 को त सबैलाई आउँछ होला, यदि आउँदैन भने मसँगै गर्नुस् कपी र पेन लिएर। यही कपी र पेन लिनुस्, छेउमा आएर बस्नुस्, मोबाइल ल्यापटप जेमा हुनुहुन्छ अनि गर्न थाल्नुस्। 1 into 1 equals to 1, 1 into 2 equals to 2, 1 into 3 equals to 3, 1 into 4 equals to 4, 1 into 5 equals to 5, 1 into 6 equals to 6, 1 into 7 equals to 7, 1 into 8 equals to 8, 1 into 9 equals to 9, 1 into 10 equals to 10। अब हामीले यो कसरी गर्ने भनेर अगाडि नै बुझाएको थियौं र अब फेरि बुझौं। यो 1 into 2 equals to 2 कसरी भयो त? मल्टिप्लिकेसन भनेको 1 लाई दुई चोटी एड गर्ने, त्यसपछि आउँछ 1 plus 1 भनेको कति हुन्छ 2। अब 1 into 3 equals to 3 कसरी 3 आयो त? 1 लाई 3 चोटी प्लस गर्ने, 1 plus 1 plus 1, 1 plus 1 भनेको 2, 2 plus 1 भनेको 3 हो। त्यसरी 3 निक्लिन्छ। मल्टिप्लिकेसनमा सबैमा त्यही नै हुने हो, सेम यही हो। जस्तै अब 1 into 9 equals to 9 भनेको किन? 1 लाई 9 चोटी प्लस गर्नुपर्छ, 1 2 3 4 5 6 7 8 9, 9 चोटी। यो दुईटा जोड्दा 2, यो दुईटा जोड्दा 2, यो दुईटा जोड्दा 2, यो दुईटा जोड्दा 2 अनि 2 र यो 1 जोड्दा फेरि हुन्छ 3। यहाँ 1 नै निक्ल्यो। अब यो दुईटा जोड्दा आउँछ 4, यो दुईटा जोड्दा आउँछ 4, यो एउटा आयो 1 नै आयो। अब यो दुईटा जोड्दा हुन्छ 8 अनि यो तल आयो 1। अब यो दुईटा जोड्दा आउँछ 9, त्यसैले 9 यहाँ किन आएको भन्दा फेरि यो यत्रो लामो देखाउनु पर्दैन, आफूले मनमा नै यो कोर्ने हो र यो गर्नु पनि हुँदैन, यसरी नै गर्नुपर्छ। हामीले चाहिँ यो के कोर्नु हुँदैन, हामीले मनमा नै अथवा इमेजिन गरेर गर्नुपर्छ। यो कपीमा कोर्न मिल्दैन। अथवा तपाईले यस्तो कपीको छेउमा यस्तो स्लाइड तानेर र माथि रफ भनेर लेखेर यहाँ गर्न सक्नुहुन्छ। तर नगरी गर्नुभयो भने तपाईलाई चाँडै याद हुन सक्छ, त्यसैले नगरी गर्दा धेरै राम्रो हो। ल अब 2 को गरौँ। 2 into 1 equals to 2, 2 into 2 equals to 4, 2 into 2 sorry
2 पछि आउँछ 3 2 into 3 equals to 2 3 जा 6 अनि 2 into 4 equals to 2 1 जा 2 2 2 जा 4 2 3 6 2 4 जा 8 2 into 5 equals to 10 2 into 6 equals to 12 2 into 7 equals to 14 2 into 8 equals to 16 2 into 9 equals to 18 2 into 10 equals to 20 अब हामीले गरिने भनेको यो एड गरेर मात्र यही एउटा मात्र प्रोसेस हैन दुईटा अझै एउटा दुईटा पनि छ यो हामीले के गर्न सकिन्छ यसमा 1 प्लस गर्यो भने आउँछ 2 2 मा 2 प्लस गर्यो भने आउँछ 4 3 मा 3 प्लस गर्यो भने आउँछ 6 यहाँ जति छ त्यसमा त्यति नै जोड्यो भने यहाँ आउँछ त्यसको आन्सर जस्तै अब 2 4 जा 8 भयो हैन अनि 3 4 जा कति होटा 12 कसरी 12 आयो 8 कसरी आयो भन्दा फेरि 8 + 8 कति हुन्छ यस्तो चाहिँ गर्न मिल्दैन भनेर मैले भनेको यस्तो गर्नु हुँदैन यो गरेको मिल्दैन यो चाहिँ गर्न मिल्छ कि चिटिङ गर्न मिल्छ भनेर मक्ख पर्नु भयो होला यस्तो चाहिँ गर्न मिल्दैन अब अर्कोतिर जाउँ तर अर्को एउटा पनि छ 2 मा 2 जोड्यो भने कति आउँछ यो 2 + 2 भयो भने 4 आउँछ 4 + 2 आयो भने 4 5 6 हुन्छ 6 + 2 भयो भने 6 7 8 हुन्छ 8 + 2 भन्यो भने 10 हुन्छ 10 + 2 भने 12 हुन्छ हो यसरी नि गर्न मिल्छ तर यो चाहिँ चिटिङ हुन्छ यसरी चाहिँ लेखेर गर्न मिल्दैन यो चाहिँ चिटिङ भनेर मानिन्छ तर मैले किन भनेको भन्दा फेरि यसरी पनि गर्न मिल्छ त्यही एउटा मात्र तरिका हैन यो एड मात्र गरेर होइन यसरी पनि गर्न मिल्छ भनेर मैले भनेर सिकाएको तर यस्तो चाहिँ गर्नु हुँदैन यो चाहिँ चिटिङ मानिन्छ ल अर्को अब 2 पछि आउँछ 3 3 * 1 = 3 3 * 2 = 6 3 * 3 = 9 3 * 3 = 12 3 फेरि मिस्टेक भयो 3 * 3 हैन 1 2 3 त्यसपछि आउँछ 4 3 * 5 = 15 3 * 6 = 18 3 * 7 = 21 3 * 8 = 24 3 * 9 = 27 3 * 10 = 30 यो पनि बुझ्नुभयो होला हैन तपाईले 3 मा 1 एड हुँदा 3 हैन यो 3 लाई एकचोटी एड गर्दा 3 लाई एकचोटी कसरी गरिन्छ त 3 त 3 नै हो त्यसैले 3 लाई दुई चोटी एड हुँदा 3 + 3 गर्दा आउँछ 6 अब 3 लाई तीन चोटी एड हुँदा गर्दा हुन्छ 9 त्यो 3 लाई एकचोटी भनेपछि 3 लाई एकचोटी एड गर्ने हैन यो भनेको दुई चोटी दुईटा 3 छ नि त त्यसैले दुईटा भयो यो हुँदैन यो एकचोटी भनेर मानिँदैन एकचोटी 3 * 1 भनेको 3 नै हुन्छ 3 * 1 भने 3 * 0 भने जस्तै हो 3 * 1 भने 3 लाई एकचोटी एड गर्ने एकचोटी कसरी एड गर्न मिल्छ यो गर्यो भने दुईटा 3 हुन्छ
दुईटा 3 भएपछि 2 भइगयो। त्यसैले 3 × 0 भनेर मान्न पनि मिल्छ, तर लेख्न चाहिँ 3 × 1 नै लेख्नुपर्छ। ल हामीले हामीलाई 1 आयो र यसलाई कसरी भन्ने पनि हामीले बुझ्नुपर्छ र यो हामी चाहिँ लास्टमा बुझ्छौं। 3 पछि आउँछ 4 4 × 1 = 4 4 × 2 = 8 4 × 3 = 12 4 × 4 = 16 4 × 5 = 20 4 × 6 = 24 4 × 7 = 28 4 × 8 = 32 4 × 9 = 36 4 × 10 = 40। यसमा पनि त्यही नै प्रोसेस हो। हामीले जसरी 1 2 र 3 मा गर्यौं यो 4 मा पनि त्यही नै हुन्छ। यो कसरी गर्यौं भन्दा फेरि 4 लाई एकचोटी यो 1 भनेर नमान्ने, यहाँ लेख्न चाहिँ 1 नै लेख्नुपर्छ, तर 1 भनेर नमान्ने, यसलाई 0 भन्नुपर्छ। 4 × 2 = 8 कसरी भयो? 4 लाई दुईचोटी एड गर्ने, 4 + 4 = 8। यही नै हो। अनि 4 × 4 × 9 = 36 कसरी भयो भन्दा फेरि 4 लाई 9 चोटी एड गर्ने। जस्तै अब यिनीहरुलाई एड गर्ने। अब यो सबै एड गरेपछि निक्लिन्छ 36। नभए हामी गर्न पनि सक्छौं। 4 + 4 भनेको हुन्छ 8 अनि 4 + 4 भनेको 8 हुन्छ। 4 + 4 + 4 भनेको 4 + 4 भनेको 8 हुन्छ। फेरि 4 + 4 भनेको 8 हुन्छ। 4 + 4 भनेको 8 हुन्छ। 4 + 4 भनेको 8 हुन्छ। यो 4 तल झारौं। अब 8 + 8 भनेको चाहिँ कति हुन्छ त? 8 + 8 हुन्छ 16 र यो 8 र 8 + 8 हुन्छ 16। यो 4 तल गयो। अब 16 + 16 त कति हुन्छ त भन्दा फेरि 16 + 16 हुन्छ 32 32 अनि यो 4 तल झर्यो 4। अब 32 + 4 भनेको चाहिँ कति हुन्छ भन्दा फेरि 32 + 4 भनेको 36 हुन्छ। यो 36 किन लेखिएको, हामीले किन गरेको भन्दा फेरि 4 9 36 किन निक्ल्यो भनेर हामीले यो प्रोसेस गरेर हेरेको। यो तपाईले रफ बनाएर लेख्न पनि सक्नुहुन्छ, यतिकै फ्योर कपीमा लेख्न सक्नुहुन्न तपाईले हो। ल अब लेखौं 5 को। ओ 5 को लेखौं। 5 × 1 = 5 5 × 2 = 10 5 × 3 = 15 5 × 4 = 20 5 × 5 = 25 5 ×
6 equals to 30. 5 into 7 equals to 35. 5 into 8 equals to 40. 5 into 9 equals to 45. And 5 into 10 equals to 50. यहाँ हामीले यो 4 मा जुन रुल लागू भएको छ यो 5 मा पनि हुन्छ। यो 5 लाई एकचोटी हैन 0 चोटी एड हुँदा कति हुन्छ 5 हुन्छ। 5 + 5 भनेको 10 हो। अनि फेरि 5 + 5 + 5 भनेको 15 हो भनेर हामीले बुझ्यौं। यसमा जे छ यसमा त्यही हुन्छ। हरेक मल्टिप्लिकेसनमा यो 1 2 3 4 5 देखि 10 सम्म मात्र हैन 100 मा 1000 मा लाखमा जहाँसम्म पुग्छ त्यहीसम्म सेम हुन्छ। यो चाहिँ तपाईलाई हरेक म्याथमा चाहिने हुन्छ। त्यसैले यो अलि ध्यान दिएर पढ्नुपर्छ तपाईले। हरेक म्याथ भन्नाले सी म्याथहरु ठुलठुलो दाइहरुको म्याथमा पनि यो चाहिँ चाहिन्छ। मल्टिप्लिकेसन म्याथमा जरुरी हुन्छ। मल्टिप्लिकेसन, डिभाइड, प्लस एन्ड माइनस। अब जाउँ अर्कोमा 6 मा जाउँ। 6 into 1 equals to 6. 6 into 2 equals to 12. 6 into 3 equals to 18. 6 into 4 equals to 24. 6 into 5 equals to 30. 6 into 6 equals to 36. 6 into 7 equals to 42. 6 into 8 equals to 48. 6 into 9 equals to 54. 6 into 10 equals to 60. 1 देखि सबैमा त्यही नै लागू भएर आइरहेको छ हामीले देख्न सक्छौं। त्यही भएको छ कि छैन? यसमा त्यही नै हो। 2 plus 0 एड भयो भने 2 नै हुन्छ। 2 मा 2 एड 2 लाई दुई चोटी एड गर्यो भने हुन्छ 4। अनि 2 लाई तीन चोटी एड गर्यो भने हुन्छ 6 हो। त्यसरी नै सबैमा त्यही नै भएको छ। Relax to meter. हामी कहाँसम्म पुग्यौं 6 सक्यौं। अब गरौं 7 into 1 equals to 7. 7 into 2 equals to 14. 7 into 3 equals to 21. 7 into 4 equals to 28. 7 into 5 equals to 35. 7 into 6 equals to 42. 7 into 7 equals to 49. 7 into 8 equals to 56. 7 into 9 equals to 63. And 7 into 10 equals to 70. यसमा पनि त्यही नै भएको छ। 7 पछि आउँछ 8. 8 into 1 equals to 8. Into 1 equals to 8. 8 into 2 equals to 16. 8 into 3 equals to 24. 8 into 4 equals to 32. 8 into 5 equals to
40. 8 into 6 equals to 8 into 6 equals to 48. 8 into 6 पछि आउँछ 7. 8 into 7 equals to 56. 8 into 8 equals to 64. 8 into 9 equals to 72. And 8 into 10 equals to 80. यसमा पनि सेम नै भएको छ। यो हरेकमा सेम हुन्छ भनेर मैले अगाडि नै भनिसकेँ र फेरि भन्छु 1 देखि 10 सम्म अथवा 1 देखि 20 अथवा 30 सम्म मात्र होइन, 1 देखि लाख करोड मिलियन जहाँसम्म जान्छ त्यहाँसम्म यही नै हो मल्टिप्लिकेसन भनेको। 8 पछि आउँछ 9. 9 into 1 equals to 9. 9 into 1 equals to 9. एकछिन रुक्नुस्। 9 into 2 equals to 18. 9 into 3 equals to 9 into 3 equals to 27. 9 into 4 equals to 36. 9 into 5 equals to 45. 9 into 6 equals to 54. 9 into 7 equals to 63. 9 into 8 equals to 72. 9 into 9 equals to 81. एकछिन एनर्जिङ अलि राम्रो भएन। 9 into 9 equals to 81. 9 into 10 equals to 90. ल यसमा पनि सेम नै भएको छ। हामीले सबैमा बुझ्नुपर्छ 1 देखि 9 सम्म र 9 देखि जतिसम्म भए पनि सेम यही नै हो। 9 प्लस 0 भनेको 9 नै हुन्छ। 9 into 2 भनेको 9 लाई दुईचोटि जोड्नु हो। 9 plus 9 भनेको 18। कुरो बुझ्नु भएन? सबैमा त्यही हुन्छ। 9 into 6 भनेको के हो भन्दाखेरि 9 लाई 6 चोटि जोड्नु हो। 9 plus 9 plus 9 plus 9 plus 9 plus 9 1 2 3 4 5 6। अब यति जोड्यो भने कति निक्लिन्छ त? 9 into 9 भनेको 81 नै निक्लिन्छ होइन। 9 into 6 भनेको चाहिँ 54 निक्लिन्छ। यहाँ जे निक्लेछ यहाँ पनि त्यही नै निक्लिन्छ र यहाँ जे निक्लेछ यहाँ त्यही निक्लिनु पर्छ। अब यो पछि छ 10 को। 10 को पनि इजी हो। 1 5 र 10 को सबभन्दा इजी हो। अब 10 को लेखौं। 10 into 10 equals to 10 into 10 होइन, 10 into 1 हो। 1 to 1 equals to 10.
10 into 2 equals to 20. 10 into 3 equals to 30. 10 into 4 equals to 40. 10 into 5 equals to 50. 10 into 6 equals to 60. 10 into 7 equals to 70. 10 into 8 equals to 80. 10 into 9 equals to 90. र 10 into 10 equals to 100. 100. ल यो कसरी 100 भयो भन्दा फेरि पनि 10 लाई 10 चोटी प्लस गर्यो भने 10 plus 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 10 कतिचोटी भयो त 1 2 3 4 5 6 7 8 9 10 10 भएन यो र यो गर्यो भने 20 हुन्छ यो र यो गर्यो भने 20 हुन्छ यो र यो गर्यो भने 20 हुन्छ यो र यो एड गर्यो भने 20 हुन्छ र यो र यो एड गर्यो भने 20 हुन्छ अनि 20 र 20 एड गर्यो भने 40 हुन्छ 20 र 20 एड गर्यौं भने 40 हुन्छ यो 20 यतिकै निक्ल्यो 40 र 40 गर्यो भने 80 हुन्छ 20 फेरि निक्ल्यो अनि 80 र 20 गर्यो भने 100 हुन्छ त्यसरी 100 निक्लेको हो ल अब हामीले के बुझ्नु पर्यो भन्दा फेरि लास्टमा हामीले मल्टिप्लिकेसन पनि आयो हामीलाई है यो पनि आयो यति हामीलाई आयो यति आयो कि आएन 1 को आयो 2 को आयो 3 को आयो 4 को आयो 5 को आयो 6 को आयो 7 को आयो 8 को आयो 9 र 10 को आयो तर हामीले यसलाई प्रोनाउन्स कसरी भन्ने कसरी यसलाई पढेर सुनाउने भन्दा फेरि जस्तै लेखौं जस्तै हामी 2 1 जा के भनौं है 2 1 जा भनेको छु मैले कस्तो त्यस्तो 2 1 जा भनेर भन्ने हैन यसलाई कसरी लेखिन्छ भन्दा फेरि 2 into 1 equals to 2 बोलाई 2 1 is भनिन्छ 2 1 is 2 भनिन्छ 2 भनिन्छ 2 into 2 equals to 4 भनेकोलाई 2 2's are 4 यस्तै भनिन्छ 10 1 is 10 10 2's are 20 10 3's are 30 10 4's are 40 10 5's are 50 10 6's are 70 10 7's are 10 7's are 70 10 8's are 80 10 9's are 90 10 10's are 100 हो त्यस्तै भनिने हो तर 1 लाई चाहिँ 10 1 is 10 2 1 is 2 5 1 is 5 4 1 is 4 6 1 is 6 भनिन्छ सुरुको 1 लाई चाहिँ हामीले 1 is भनिन्छ र त्यसपछिकोलाई चाहिँ r भनिन्छ r भनिन्छ यो यसको नि त हो यसलाई is भनिन्छ र यतिलाई r भनिन्छ यसलाई पनि r भनिन्छ यतिलाई is भनिन्छ सबैमा त्यही नै हो 1 भनेपछि is हुन्छ त्यसपछि 2 3 4 जति भए पनि r हुन्छ ल आज हामीले कति बुझ्यौं भन्दा फेरि
1 को बुझ्यौँ, 2 को बुझ्यौँ। मल्टिप्लिकेसन हामीले 10 सम्म बुझ्यौँ हो कि हैन? हामीले 10 सम्म मल्टिप्लिकेसन भन्न आयो कि आएन हामीलाई? 2 1 is 2, 2 2s are 4 भनिन्छ। 2 2 2 आएपछि यो 2 2 2 2 यो आएपछि आर भनिन्छ र यो 1 लाई चाहिँ इज भनिन्छ भनेर हामीले बुझ्यौँ। मल्टिप्लिकेसन 1 देखि 10 सम्म पनि हामीले बुझ्यौँ र हामीले यसलाई कसरी यसरी लेख्ने भनेर एड गरेर लेख्ने भन्ने पनि बुझ्यौँ। र तपाईले यहाँ मैले पढाएको केही बुझ्नु भएन अथवा अर्कै जान्ने इच्छा छ भने तपाईहरुले हामीलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9849595895 मा तपाईले कल गरेर हामीलाई भन्न सक्नुहुन्छ तपाईको प्रब्लम अथवा तपाईलाई जुनै पनि च्याप्टर अथवा कुनै सब्जेक्ट अर्कै सब्जेक्ट पढ्न मन छ भने तपाईले यसमा फोन गर्नुभयो भने अथवा एसएमएस गर्नुभयो भने तपाईले अवश्य नै अर्को भिडियोमा तपाईले यही पाउनु हुनेछ र तपाईको प्रब्लम सल्भ पनि भएर निक्लिनेछ। अहिलेको लागि चाहिँ थ्यांक यू।